हेलो फ्रेन्ड्स, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल युनिक इलेक्ट्रिसियनमा। र आज चाहिँ तपाईँहरूको माझ एउटा भिडियो लिएर आएको छु, जसमा तपाईँले यहाँनिर देखिरहनु भएको छ यो किचन चिम्नी छ। र यो किचन चिम्नीमा चाहिँ कस्तो प्रकारले फिटिङ गर्नुपर्ने हो यो तपाईँहरूलाई यो भिडियोमा देखाउने छु। र योभन्दा मैले पुरै इन्स्टल गरेको छु चिम्नीहरू, तर भिडियो चाहिँ मैले बनाएको थिइनँ। तर आज चाहिँ मैले यो बनाएको छु, किन भन्दाखेरि चाहिँ यो चाहिँ एकदमै साह्रो परेको छ यो चिम्नी फिटिङ गर्नुको चाहिँ। किनभने यहाँ चाहिँ विशेष गरी हाइटले अलिकति प्रब्लम भएको छ र चिम्नीको स्ट्यान्डर्ड हाइट चाहिँ 26 इन्चदेखि 30 इन्चसम्म राख्नुपर्ने हो। तर यहाँनिर चाहिँ अलिकति मिलेको छैन, किनभने यहाँनिर हेर्नुहोस् पुरै प्रब्लम भएको छ। हामीले के यहाँनिर प्रब्लमहरू हामीले फेस गरेको छ यहाँनिर गर्दाखेरि हो। र यहाँ यो जुन चाहिँ मार्किङ गर्दैछु मैले हुडलाई, यो चाहिँ मैले काट्नुको लागि, यो हुडलाई काट्नुको लागि र यो चाहिँ मैले मार्क गर्दैछु। र यो चाहिँ मैले हुडलाई काट्नुको लागि हो, किनभने यो हाइटले गर्दाखेरि प्रब्लम भएको छ। किनभने यहाँनिर 30 इन्चमा त मैले राख्नु सकेको छुइनँ यो चिम्नीलाई। यहाँ मैले 26 इन्चमा राखेको छु है। मार्किङ गर्दाखेरि चाहिँ 26 इन्चमा मार्क गरेर राखेको छु। र 26देखि उकालो चाहिँ यो जुन चाहिँ हुड छ, हुड चाहिँ मेरो 13 इन्ची चाहिँ काट्नु पर्दछ। यहाँनिर हेर्नुहोस्। र 13 इन्चीमा राखेर चाहिँ मैले यो काट्दैछु है हुड चाहिँ। र यो हुडको म मार्किङ गर्छु। यहाँनिर हेर्नुहोस्, ट्राई स्क्वायर लिइरहेको छु र ट्राई स्क्वायरले चाहिँ यसलाई स्ट्रेटसँगले यसलाई मार्क गर्दैछु, ताकि यो चाहिँ मैले अहिले ग्राइन्डर मसिनले यसलाई कट गर्छु। म तपाईँलाई अहिले अलिक लास्टमा देखाउने छु यसको कटिङ गरेर। यहाँनिर हेर्नुहोस्, यसलाई एकुरेट मार्क गर्नुपर्छ, ताकि यो अहिले कटिङ गर्दाखेरि यताउता नहोस् भनेर। यो तिनटै साइडमा। र यहाँनिर चाहिँ पुरै प्रब्लम फेस गरेको रहेछ यहाँनिर है, यहाँ घरमा पनि। र हुँदैन भनेर है कतिवटा प्रब्लम पनि रिजेक्ट गरेको रहेछ यहाँनिर। र यहाँनिर हेर्नुहोस्, यो चाहिँ मेरो जुन चाहिँ हाम्रो हुकमा बस्ने चिम्नी, त्यसको मैले मार्क गर्दैछु यहाँनिर। र 26 इन्चमा चिम्नी बसेर चाहिँ 26देखि उकालो चाहिँ मेरो 10.5 होइन 10.2 सुता, 10 इन्ची 2 सुताहरू जस्तो चाहिँ 26 इन्चीदेखि उकालो जाँदैछ। जहाँनिर चाहिँ हाम्रो यो दुईवटा पोइन्ट मैले गरेँ, यो चाहिँ मेरो र साइडको चाहिँ 6 इन्ची जाँदैछ। दुईवटा होल चाहिँ चिम्नीको दुईवटा डिस्टेन्स यहाँनिर हेर्नुहोस्, दुईवटा डिस्टेन्स 6 इन्चीमा जाँदैछ। र तपाईँले हेर्नुहुँदैछ हाइट हेर्नुहोस् कति होचो छ। र यो चाहिँ मैले 6 इन्ची दुईवटाको होल नाप्दैछु। र यो चाहिँ फुल 2 फिट छ 1300 चाहिँ। र यहाँनिर किन अलिकति सेन्टरमा भएको छैन साइडमा भएको छ भन्दाखेरि चाहिँ यहाँनिर जो सिमेन्टको काम गरेको थियो उसले बिचको यहाँनिर होल देख्नुहुँदैछ नि ठुलो एक्जस्ट फ्यानको या जुन चाहिँ होल जाने 6 इन्ची, त्यो चाहिँ सेन्टरमा राखिदिएको छ। अलिकति मिस्टेक चाहिँ यहाँनिर गरिदिएको छ। त्यसै कारणले गर्दाखेरि चिम्नी चाहिँ मेरो लेफ्टपट्टि राख्नु पऱ्यो हो। र यो चाहिँ मैले सेन्टर नाप्दैछु। र चाहिँ यो चाहिँ चिम्नीको टोटल लेन्थ चाहिँ छ 2 फिट, 2 फिटसम्म छ। र यो म चाहिँ मार्किङ गर्दैछु स्ट्रेटको लागि। योमा चाहिँ मेरो 26 इन्चीमा चाहिँ मेरो चिम्नीको हाइट बस्छ मुनिबाट, जुन चाहिँ स्ट्यान्डर्ड हाइट छ। र यो चाहिँ मैले एउटा स्केलले नाप्दैछु। र यहाँनिर हेर्नुहोस् पुरै प्रब्लम भएको छ, अलिकति यहाँ बिम पनि तोड्नुपर्ने छ। र यही नै हो जहाँनिर चाहिँ मेरो चिम्नी बस्छ। यहाँनिर हेर्नुहोस्, र यहाँनिर चाहिँ यत्रोमा बसेपछि चाहिँ के हुन्छ, माथि बिमले पनि भेट्दैछ हो। र अलिकति बिम पनि काट्नुपर्ने छ यहाँनिर। र यहाँनिर हेर्नुहोस्, यो जुन चाहिँ ओयल फिटको पनि बसिरहेको छ। र बिचको जुन चाहिँ देख्नुहुँदैछ त्यो चाहिँ हाम्रो हुडलाई प्रोटेक्ट गर्नुको लागि हो। यहाँनिर दुई साइडपट्टिबाट हुडलाई टाइट गर्नुको लागि। र यो हुकलाई मैले राखेपछि चाहिँ यहाँनिर हेर्नुहोस् स्पिरिट लेभल लिए, स्पिरिट लेभलले यहाँनिर हेर्नुहोस् स्ट्रेट हेर्दैछु मैले यहाँनिर। र यसको 4टा होल
छ र यो 4टा होललाई चाहिँ मैले मार्क गर्दैछु यहाँनिर। र अब यसलाई चाहिँ एकचोटि यसको जुन चाहिँ डक छ यसलाई एकपल्ट हामीले नाप्नुपर्छ। यहाँनिर हेर्नुहोस् मैले जुन चाहिँ मार्क गर्दैछु माथिनिर त्यसलाई चाहिँ हामीले बिम चाहिँ अलिकति काट्नुपर्ने छ। यहाँनिर चाहिँ यो प्रब्लम आइरहेको छ यहाँनिर चाहिँ। र यहाँनिर हेर्नुहोस् पहिला ड्रिल गर्नु अगाडि चाहिँ टाल्समा चाहिँ पहिला तपाईँहरूले काँटीले चाहिँ पहिला अलिकति यसलाई जुन चाहिँ हाम्रो ड्रिल बिटको होल बनिँदाखेरि चाहिँ यसको नत्र योमा चाहिँ के हुन्छ तपाईँहरूको चिप्लिन्छ क्या, नचिप्लोस् भनेर चाहिँ यसलाई चाहिँ तपाईँहरूले पहिला चाहिँ काँटीले हिर्काउनुपर्छ। ल फेरि स्पिड लेभल लिएर यसको सेन्टर नाप्नुपर्छ। यो एकदमै स्ट्रेट हुनुपर्छ हो। त्यहाँबाट यसलाई गरेर चाहिँ अब ड्रिल गरेर म तपाईँहरूलाई देखाउनेछु फेरि। हेलो। र यहाँनिर हेर्नुहोस् माथिको ड्रिल गरेको छु जुन चाहिँ यो चाहिँ हुडलाई पक्रिने साइडबाट। र अब चाहिँ म तपाईँहरूलाई जुन चाहिँ हुड छ अघि मैले 13 इन्चीमा जुन चाहिँ नापेको छु त्यो पनि काटेर देखाउने छु। र यो ड्रिल गरेको चाहिँ मैले हुडलाई पक्रिनुको लागि साइडबाट। अब तपाईँहरूलाई म कटिङ गरेर देखाउने छु हुडलाई। र यहाँनिर हेर्नुहोस् यहाँ चाहिँ अब यो जुन चाहिँ 6 इन्चीको हुन्छ यो डक पाइप, र यो चाहिँ 6 इन्चीको हुन्छ र 4 इन्चीको पनि आउँछ। यो चाहिँ 6 इन्चीमा हो र यो चाहिँ एल्युमिनियममा हो है। कति चाहिँ फ्लेक्सिबलमा पनि आउँछ, एल्युमिनियममा आउँछ र कतिवटा चाहिँ हामीले पिभिसी पाइपमा पनि बनाउँछ एल्बोहरू लगाएर। र यहाँ चाहिँ यसलाई चाहिँ राम्रोसँगले हालेर हाम्रोमा जुन चाहिँ हाम्रोमा ब्राउन टेप चाहिँ थिएन योमा चाहिँ, र योमा मैले हाम्रो पिभिसी टेप नै लगाइदिएको छु प्याक गर्दाखेरि चाहिँ। त्यो अलिकति यहाँ देखाउनु सकिँदो रहेछु तपाईँलाई है। र त्यसलाई चाहिँ मैले जुन चाहिँ यो 6 इन्ची पाइप हालेर चाहिँ यसलाई मैले हाम्रो पिभिसी टेपले नै टाइट गरिदिएको छु ताकि यो चाहिँ साइडबाट लिकेज नहोस् भनेर है। र अलमोस्ट हाम्रो यहाँ कम्प्लिट भइसकेको छ। र यहाँनिर हेर्नुहोस् अब चाहिँ यो उटाल्ने आइरहेको छ। र योमा चाहिँ हुड हालिसकेपछि चाहिँ मैले अघि तपाईँहरूलाई ड्रिल गरेर देखाएको थिएँ नि साइडमा, त्यो साइडमा ड्रिल गरेको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ यो जुन चाहिँ हुड छ, यो हुडको चाहिँ साइडबाट स्क्रु गरिदिनुपर्छ।
यहाँनिर हेर्नुहोस्, यहाँ हेर्नुहोस् मैले स्क्रु गर्दैछु र यो साइडबाट दुईपट्टिबाट स्क्रु गर्नुको कारण चाहिँ हाम्रो यो हुड चाहिँ एकदमै टाइट बस्छ क्या, लुजिङ हुँदैन। र यो हाल्नुको लागि चाहिँ एकदमै साह्रो परेको थियो है, किन एकदमै यो हाइट एकदमै सानो भएर है, र पनि यहाँनिर एडजस्ट भइसकेको छ है। र अब म तपाईँलाई फिटिङ गरेर चालु गरेर देखाउने छु। तपाईँलाई लाइट चाहियो भने चाहिँ यो यहाँ चाल पाउँदैन तपाईँले केही पनि, जब त्यो हुन्छ नि त्यो सिधा लगाएको चाहिँ देख्छ। त्यही रातो रातो त्यो पङ्खामा त्यो हेर्नुहोस्, लाइट बन्द।